वातावरणमा यहाँहरूसँग बस्न पाउँदा म ज्यादै हर्षित छु। लगभग हामी 1.5 घण्टा यही भेगमा, यो सृजनानगर नपली भेगमा हामी घर आँगनमा पुग्यौँ। घर घरमा पुगेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग हामीले अझ नजिक हुने अवसर पायौँ र तत्पश्चात अहिले हामी यसरी फेरि भलाकुसारी छलफल या हामी विचार आदान प्रदान गर्दैछौँ र साथसाथै आज यसरी यो क्षेत्रका हाम्रा आदरणीय व्यक्तित्वहरूले, दाजुभाइ दिदीबहिनीहरूले जुन अपार माया स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, त्यसको निम्ति पनि म विशेष धन्यवाद ज्ञापन गर्छु। र हामी बीचको यो अत्यन्त नजिकको हाम्रो माया, हाम्रो साथ र हाम्रो सम्बन्ध अहिलेको मात्र जरुर होइन, निकै लामो अगाडिदेखिको हो र हामीलाई विश्वास छ धेरै पछिसम्म पनि हामी यसरी नै हाम्रो ठाउँ निर्माण गर्न, हाम्रो टोल निर्माण गर्न र साथसाथै सिङ्गो हाम्रो जिल्ला र हाम्रो देश निर्माण गर्नको निम्ति यसरी नै हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। अहिले भर्खरै पनि यहाँ केही महत्त्वपूर्ण कुराहरू उठिसकेका छन्। हामी जति हाम्रो ठाउँ, हाम्रो नगर निर्माणसँग सम्बन्धित कुराहरूमा हामी जति चिन्तित छौँ, त्यसरी नै नेपाल मजदुर किसान पार्टी यो देश निर्माण र यो देशको अस्तित्व जोगाउने कुरामा पनि त्यत्तिकै संवेदनशील र जिम्मेवार पनि छ। हामी त्यत्तिकै अत्यन्त जिम्मेवारी बोधका साथ हामी लाग्दैछौँ। अहिले चुनाव आयो, त्यसकारण हामी यसरी कुराकानी गरिरहेका छैनौँ। तपाईहरुलाई जरुर याद हुनुपर्छ, 3 वर्ष अगाडिदेखि हामी निरन्तर सडकमै छौँ। 3 वर्ष अगाडिदेखि एकचोटि सोचौँ, अहिले उम्मेदवारी दिन आएका शासक दलका नेताहरू, तिनीहरूका कार्यकर्ताहरू, तिनीहरूका उम्मेदवारहरू 3 वर्ष अगाडि भनौँ एमसीसी पास गर्न खोज्दा, एमसीसी लाद्न खोज्दा तिनीहरू कुन दुलोमा लुकेर बसेका थिए? किन तिनीहरू चुपचाप थिए? तिनीहरू संख्यामा हामी यति छौँ, उति छौँ, हामी शक्तिमा यो गर्न सक्छौँ र त्यो गर्न सक्छौँ भन्ने तिनीहरूसँग त्यो रवाफ छ, तिनीहरूसँग त्यो घमण्ड छ। तर अमेरिकाका 2 जना दूतहरू डोनाल्ड लू र फातिमा सुमार आएर नेपालमा लौ एमसीसी 55 अर्ब रुपियाँ लिनै पर्छ र हाम्रो अन्डरमा हामीले भने चाहिँ तिमीहरू बस्नै पर्छ भनेर त्यसरी दबाब दिन आउँदा एमाले माओवादी कांग्रेसका नेताहरू कुन दुलोमा लुकेर बसेका थिए? अब हामीले जवाफ खोज्नुपर्छ। त्यतिखेर त तिनीहरू आउँदा, फातिमा सुमार आउँदा हामी महाराजगञ्जको अमेरिकी दूतावास घेर्नको निम्ति हामी रत्न पार्कदेखि मार्च गरेर 1.5 घण्टा लगाएर हामी अगाडि बढेका थियौँ। हाम्रै साथीहरूले लट्ठी खाए, हाम्रै साथीहरूले पुलिसको दमन खेपे, तर हामी झुकेनौँ, हामी अगाडि बढ्यौँ। हाम्रो निम्ति स्वीकार्य छैन। एमसीसी जस्तो देशघाती, अमेरिकाले भने चाहिँ बस्नुपर्ने, अमेरिकाको कानुन माथि पर्ने र हाम्रो सदियौँदेखि स्वतन्त्र रहेको हाम्रो देश, हाम्रा पिता पुर्खाले जोगाइराखेको हाम्रो यो सरहद, हाम्रो यो देश, हाम्रो निम्ति विदेशीको यहाँ रजगज, विदेशीको कुनै पनि दबाब हाम्रो निम्ति स्वीकार्य छैन भनेर हामी सडकमा थियौँ। फेरि पनि हामीले सोधौँ, एमसीसी जस्तो देशघात भइरहँदा सदनमा तिनीहरू 274 जना थिए, नेपाल मजदुर किसान पार्टी मात्र एक। तर नेपाल मजदुर किसान पार्टीसँग तागत रह्यो, हामीसँग त्यो नैतिक बल थियो, सैद्धान्तिक बल थियो, हामीसँग एक हिसाबले सिलसिला थियो र हामीले विरोध गर्यौं। सदनमा पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रा आदरणीय नेता, एक्लैले भए पनि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नुभयो, अमेरिकी दलालहरू मुर्दाबाद होशियार भन्नुभयो। त्यो आवाज बुलन्द भइरहँदा एमाले माओवादी कांग्रेस र राप्रपाका नेताहरू, तिनीहरूका सांसदहरू किन मौन बसे? तिनीहरू किन चुपचाप तिनीहरू बसे? रामायणमा राम वनवास जाँदै गर्दा, रामलाई वनवास पठाइँदै गर्दा त्यतिखेरका केही ब्राह्मणहरूले मुखमा लड्डु राखेर बसेका थिए भनेर हामी पढ्न पाउँछौँ र इतिहासले सोधे तिनीहरूलाई राम वनवास पठाइँदै गर्दा तिमीहरूको मुखमा के थियो? दही जमाएर बसेका थियौ,
भनेर प्रश्न सोधिएको हामी पढ्न पाउँछौँ। ठीक त्यसरी अहिले हामीले एमाले, माओवादी कांग्रेस, राप्रपासँग सोध्न आवश्यक छ, एमसीसी जस्तो वज्रपात, देशघात, बर्बाद त्यो बेहोर अथवा त्यो आइरहँदा तिमीहरूले किन बोलेनौ? तिमीहरूसँग के देशभक्तिको एक थोपा पनि बाँकी रहेन? अमेरिकी साम्राज्यवादका ती दुई दूत आइरहँदा तिमीहरूले बोल्नु पर्दैन? हामीले अझै पनि सोध्न आवश्यक छ। एमसीसी को घाउ अझै आलो छ, अझै पनि हामी लड्ने छौं। हाम्रा प्रतिनिधिहरू प्रदेश सभा र प्रतिनिधि सभामा जानुहुनेछ, फेरि पनि हामीले भन्ने छौं एमसीसी खारेज गर। एमसीसी का दलालहरू मुर्दाबाद। फेरि पनि त्यो सदनमा हामी आवाज त्यो बुलन्द गर्ने छौं। दाजुभाइ दिदीबहिनीहरू, अघि कुरा उठ्यो स्टेट पार्टनरशिप प्रोग्राम, त्यो सिधै अमेरिकाको सेना, अमेरिकाको ब्यारेक यहाँ ल्याउने भन्ने षड्यन्त्र हो, चाँजो पाँजो हो, तयारी हो। हामीले विरोध गर्यौं र त्यो सम्झौता केही रूपमा अहिले रोकिएको अवस्था छ। फेरि पनि यो चुनाव जितेर गएर त्यो एसपीपी फेरि कार्यान्वयन गर्ने, त्यो सम्झौता लागू गर्ने तिनीहरूको तयारी छ। त्यसकारण हामी भन्दै छौं, यो निर्वाचन केवल निर्वाचन होइन, यो निर्वाचन केवल 2-4 जना उम्मेदवारहरू जिताएर पठाउने खेल होइन, परीक्षा होइन। यो निर्वाचन त्यस्तो देशघात फेरि दोहोरिन दिने कि नदिने त्यो यक्षे प्रश्नसँग सम्बन्धित हो। त्यसकारण हामी भन्छौं सारा देशभक्तहरू एकजुट हौं र देशघातीहरूलाई परास्त गरौं। दाजुभाइ दिदीबहिनीहरू, नागरिकता विधेयक आउँदै थियो, त्यतिखेर पनि नेपाल मजदुर किसान पार्टी एक्लै सडकमा थियो। अचम्म लाग्छ कहिलेकाहीँ, सामान्य नागरिकहरूलाई अझ बढ्ता अचम्म लाग्दो हो। देशघात हुन्छ। नागरिकता विधेयक जस्तो सिधै जुनसुकै फुलबुट्टा भरेर ल्याइएको त्यो विधेयक भए तापनि त्यो विधेयक नेपाली नागरिकहरूको हक र हितको निम्ति, नागरिकता दिनको निम्ति ल्याइएको थिएन। अन्तर्य, त्यसको अन्तर्य भनेको, त्यसको अर्थ भनेको भारतीयहरूलाई अर्को 40 लाख, अर्को 50 लाख नागरिकहरूलाई, भारतीयहरूलाई नेपाली नागरिकता दिनको निम्ति ल्याइएको थियो। हामीलाई थाहा छ 2063 सालमा पनि नागरिकता ऐन ल्याइएको थियो, 40 लाख भारतीयहरूले नागरिकता पाए। त्यसकारण नेपाल मजदुर किसान पार्टीले खबरदार, अर्को देशघात हुँदैछ। नागरिकता विधेयक यो देशलाई सिक्किम बनाउन ल्याइएको हो, यो देशलाई भुटान बनाउन ल्याइएको हो, यो देशलाई फिजी बनाउन ल्याइएको हो। त्यसकारण नागरिकता विधेयक धोखा हो, नागरिकता विधेयक विश्वासघात हो, नागरिकता विधेयक देशघात हो भनेर नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा जोरदार आवाज बुलन्द गर्यो, संघर्ष गर्यो, आन्दोलन गर्यो। फेरि पनि हामीले सोध्न आवश्यक छ, नागरिकता विधेयक जस्तो भारतीयहरूलाई नागरिकता दिन ल्याइदै गर्दा सिधै हाम्रो देशलाई सिक्किमको दुर्भाग्यमा कैद गर्न खोज्दा, फिजी बनाउन खोज्दा, भुटान बनाउन खोज्दा तिमीहरू एमाले, माओवादी कांग्रेसका नेताहरू कुन दुलोमा तिमीहरू लुकेर बसेका थियौ? बोल्नु पर्दैन? तिमीहरूसँग त्यो ताकत थियो भने किन एक शब्द सदनमा तिमीहरू किन बोलेनौ? तै चुप गुपचुप गरेर एमालेहरू किन बसे? किन माओवादी कांग्रेसहरू बोल्ने तिनीहरूसँग अधिकार बाँकी रहेन? हामीलाई थाहा छ माओवादीले बोल्ने उसँग त अधिकारै छैन, उसँग त्यो निम्नतम अधिकार बाँकी रहेन। किनभने मेड इन इन्डिया हो। भारतले पाल्यो, भारतले पोस्यो, भारतले सब थोक दियो, तालिम दियो, रसद पानी दियो, सबै दियो, अनि नेपालमा उपद्रव मचाउन पठायो। त्यसैको फलस्वरूप 2063 सालमा नागरिकता ऐन आयो, 40 लाख भारतीयहरूले नेपाली नागरिकता पाए। फेरि अर्को नागरिकता विधेयक आयो र जस्ताका तस्तै भनेर फेरि पठाए। हेर्नुस् त, त्यसकारण माओवादी को हो हामीले चिनेका छौं। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले 55 सालतिर नै भन्नुभएको थियो, नक्कली भिक्षुहरू हुन् यिनीहरू। जब बुद्ध दर्शन या बुद्ध धर्म अगाडि बढ्यो तब नक्कली भिक्षुहरू तयार पारिएर बुद्ध धर्मको बदनाम गरियो। त्यसरी नै नेपालमा पनि वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन अगाडि बढेपछि साम्राज्यवादी शक्तिहरूले, विस्तारवादी तत्त्वहरूले नेपालमा अर्को नक्कली कम्युनिस्ट पार्टी खडा गर्यो र नेपालमा उपद्रव मचायो भनेर। त्यतिखेर आजको विश्लेषण होइन, आजभन्दा 20-25 वर्ष अगाडिको विश्लेषण हो। त्यसको परिणाम त्यो कति सही थियो, त्यो कति सटिक छ भन्ने कुरा अहिले हामी बेहोर्दै छौं। तर ढिलो भयो।
त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, नागरिकता विधेयकको विरोध गरिरहँदा, एमसीसी र एसपीपी को विरोध गरिरहँदा, अमेरिकी साम्राज्यवाद मुर्दाबाद र भारतीय एकाधिकार पुँजी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनिरहँदा हामीले रहरले भनिरहेका होइनौँ। वास्तवमा परिस्थिति त्यस्तै छ, परिणाम त्यस्तै बेहोरिरहेका छौँ। त्यसकारण हामीले बाध्य भएर अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनिरहेका छौँ। हामी सबैलाई थाहा छ 71 ठाउँमा सीमा अतिक्रमण, हाम्रा सारा कल कारखानाहरू ध्वस्त पारेर भारतीय एकाधिकार पुँजीलाई सुम्पेको त्यो घटना पनि ताजै छ। त्यसकारण यी सारा कुराहरूले हामीलाई चुप रहन दिँदैन, मौन बस्न दिँदैन। अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको डलर र आइसी खाएर चुनाव जितेर तिनीहरू सदनमा पुग्छन्। त्यसकारण सदनमा पुग्दा नेपाल आमालाई घाउ लाग्दा तिनीहरू बोल्न सक्दैनन्। खास कारण त्यही नै हो। नेपाली कांग्रेस त जन्मजात मेड इन इन्डिया हो। त्यो तथ्य तथ्याङ्क प्रमाणले त्यही भन्छ। उनले नबोलेकोमा, नेपाली कांग्रेसले नलडेकोमा हामीलाई त्यति आश्चर्य लाग्दैन। तर आफूलाई वामपन्थी भन्ने, आफूलाई कम्युनिस्ट भन्ने अनि देशको पक्षमा, साम्राज्यवादको विरुद्धमा, विस्तारवादको विरुद्धमा नलड्ने यो कुन कायदा हो? यो झुट हो, यो बेइमानी हो, यो ठगी हो, राजनीतिक गद्दारी हो। त्यसकारण हामी एमाले माओवादीले जबसम्म रातो झण्डा र साथसाथै हँसिया हथौडा अङ्कित झण्डा जबसम्म फहराइरहन्छ तबसम्म हाम्रो तिनीहरूसँगको विरोध, तिनीहरूसँगको हाम्रो सङ्घर्ष जारी रहनेछ। जबसम्म तिनीहरूले कम्युनिस्ट नाम कायम राखिरहन्छ र त्यसको ठिक विपरीत मजदुर र किसानहरूको हक अधिकारको विपरीत तिनीहरू हिँडिरहन्छन्, देश र जनताको व्यापक हितको विपरीत तिनीहरू काम गरिरहन्छन्, पुँजीपति वर्गकै दलाली र भारतीय एकाधिकार पुँजीकै दलाली, अमेरिकी साम्राज्यवादकै दलाली गर्न तिनीहरूले जबसम्म छोड्दैनन् तबसम्म हाम्रो सङ्घर्ष तिनीहरूसँग कायम रहनेछ। नेपाल मजदुर किसान पार्टी एउटा सच्चा वामपन्थी पार्टी र एउटा सच्चा कम्युनिस्ट पार्टी भएको नाताले पनि त्यो कर्तव्य, त्यो जिम्मेवारी, त्यो भूमिका निर्वाह गर्दै अगाडि बढ्नेछ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, जो वामपन्थी रुचाउँछन्, जो कम्युनिस्ट भावना, जो कामदार जनताको शासन व्यवस्था, समाजवादतर्फ अगाडि बढ्छौँ, त्यो आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने भावना राख्दछन्, ती सारा दाजुभाइ दिदीबहिनीहरूले यो निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्न आवश्यक छ। केही आफूलाई क्रान्तिकारी ठान्नेहरूले नेपाल मजदुर किसान पार्टीको गणतन्त्र बारेको धारणा स्पष्ट छैन भनेर भन्दा रहेछन्। नेपाल मजदुर किसान पार्टी जति गणतन्त्र बारे प्रश्न भइदिएको भए नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन यति कमजोर अवस्थामा पुग्ने थिएन। नेपाल मजदुर किसान पार्टीले 62-63 सालको आन्दोलन ताका नै घोषणा गरेको थियो, हामी समाजवादी गणतन्त्रको पक्षमा छौँ, हामी पुँजीवादी गणतन्त्रको अलमलमा फस्ने छैनौँ, समाजवादी गणतन्त्र हाम्रो आज हो र त्यो हुँदै हामी साम्यवादतर्फ अगाडि बढाउने छौँ र नेपाली समाजको गन्तव्य भनेको त्यही नै हो भनेर नेपाल मजदुर किसान पार्टीले त्यतिखेरै घोषणा गरेको थियो। तर यो देशका क्रान्तिकारी ठान्नेहरू र यो देशका राष्ट्रवादी तथा कथित राष्ट्रवादी ठान्नेहरू तिनीहरू पुँजीवादी गणतन्त्रमै अलमलिएको, पुँजीवादी गणतन्त्र, पुँजीवादी व्यवस्थाकै जुठो पुरो खाएर तिनीहरू आफूलाई साह्रै महान क्रान्तिकारी ठानिरहेको हामीले देखिरहेका छौँ। हुँदा आज हामीले देख्यौँ प्रजातन्त्र, यो गणतन्त्र, यो प्रजातन्त्र भनिएको छ, तर आफूलाई खुब गणतन्त्रवादी ठान्नेहरू, क्रान्तिकारी ठान्नेहरू आज माओवादी र कांग्रेसको यो लगनगाँठो बाँधिएको देख्दा, माओवादी र कांग्रेसले गठबन्धनको नाउँमा यसरी प्रजातन्त्रको दिउँसै हत्या गरेको देख्दा साना सामान्य भन्दा सामान्य नागरिकहरू समेत छिछि तिनीहरू एकदमै घृणा गर्दैछन्। यति दुर्भाग्य, यति तल्लो स्तरको राजनीति तिनीहरूबाट सायद अपेक्षा गरिएको थिएन। आज हामी देख्दैछौँ गठबन्धनको नाउँमा सिंहदरबार पस्नको निम्ति जे पनि जायज। यो हो वामपन्थ, यो हो वामपन्थी, यो हो लोकतन्त्रवादी। लाज लाग्नु पर्ने हो। मान्छे हुन् तिनीहरू, पशु होइनन् तिनीहरू भए अलिकति भए पनि तिनीहरूलाई लाज लाग्नु पर्ने हो। यसरी हिजो जो विरुद्ध तिनीहरू लडे, आज तिनीहरू हामी एक भयौँ, जनता हामीलाई फेरि साथ दिनु पर्यो भनेर आउनलाई नेपाली सरल भाषामा त्यस्ता मानिसहरूलाई नक्चरो भनिन्छ। हेर्नुस् त, त्यसकारण
हिजो जो विरुद्ध लडे तिनीहरू आज फेरि तिनीहरूसँगै घाँटीमा घाँटी जोड्दै तिनीहरू आइरहेका छन्। यो प्रजातन्त्र होइन, यो प्रजातन्त्रको अपहरण हो। लोकतन्त्रको नाउँमा यो एउटा निर्लज्ज नाच हो। यस्ता निर्लज्ज नाच्न तयार हुनेहरूलाई हामीले बाँकी राख्नु हुँदैन, परास्त गर्नै पर्छ। तिनीहरूलाई परास्त गर्नकै निम्ति नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्न आवश्यक छ। त्यसकारण पनि हामी भन्दैछौँ दाजुभाइ दिदीबहिनीहरू, तपाईमा हामीमा हामी सबैमा अलिकति मात्र लोकतन्त्र गणतन्त्र प्रजातन्त्र हामी जोगाउँछौँ भन्ने भावना छ भने हामीले यो पटक अन्त सन्त अलमलिने अब हामीसँग छुट छैन। सिधै चारैवटा मतपत्रमा 4 मादलमा हामीले छाप लगाउने, तब हामी लोकतन्त्रवादी ठहरिन्छौँ, तब हामी प्रजातन्त्रवादी र गणतन्त्रवादी ठहरिनेछौँ। दाजुभाइ दिदीबहिनीहरू, हामीले 33 वर्ष बिहोर्यौँ। 33 वर्ष भनेको लामो समय हो। पञ्चायतले खाएको त जम्मा 30 वर्ष हो। पञ्चायतले खाएको 30 वर्ष, अहिले 33 वर्ष। एक पुस्ता हो। इतिहासमा 33 वर्षलाई एक पुस्ता भनिन्छ। यो 33 वर्षमा 5 पटक शेरबहादुर देउवा, गिरिजा कोइराला, सुशील कोइराला, अनि त्यसपछि ओली दाहाल, अनि त्यसपछि खनाल, अनि भट्टराई, होइन? हामीले यही नै होइन हामीले बेहोरेका प्रधानमन्त्रीहरू। 33 वर्षमा तात्विक भिन्नता, तात्विक परिवर्तन यहाँ के भयो? तिनीहरूले देखाउनको लागि एउटा उदाहरण दिन सक्दैनन्। तिनीहरूले बहादुरी देखाए त लुटपाट, तिनीहरूले बहादुरी देखाए त भ्रष्टाचार, तिनीहरूले बहादुरी देखाए त देशघात, विश्वासघात, जनघात। अनि फेरि त्यस्ता विश्वासघाती, जनघाती, देशघातीहरूलाई हामीले छान्ने असम्भव। हामीसँग अलिकति विवेक छ भने, हामीसँग अलिकति बुद्धि छ भने, अलिकति हामीलाई देश प्रेम भन्ने चिज हामीसँग छ भने हामीले अब त्यस्ता ती शासक दलहरू एमाले, माओवादी, कांग्रेस, राप्रपालाई अब अलिकति मात्र पनि हामीले सान्त्वना पनि दिन आवश्यक छैन। साथ दिने त परै छोड्छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो पटक यो मङ्सिर 4 को निर्वाचनमा हामी सबै एकजुट भएर यो देशको खातिर, यो देशको निम्ति, नेपाली जनताको अलिकति मात्र भए पनि अहिले इज्जत जोगाउनको निम्ति भए पनि अब हामी सबैले विवेक पुर्याउन आवश्यक छ। राजनीतिक धर्म निर्वाह गर्न आवश्यक छ। लामो समयदेखि देश र जनताको पक्षमा लड्दै भिड्दै सङ्घर्ष गर्दै आएको नेपाल मजदुर किसान पार्टीको पक्षमा निर्विवाद, बिना शर्त अब नेपाल मजदुर किसान पार्टीमा हामी लाग्न आवश्यक छ, अगाडि बढ्न आवश्यक छ। त्यो बाहेक अब देश जोगिने बाटो अब छँदै छैन। दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले आज होइन 2024-25 सालमै त्यतिखेर नवलपरासी जिल्लाको सुस्तामा भारतले हस्तक्षेप गर्दा नेपाल मजदुर किसान पार्टीले एक्लैले लड्यो। त्यसै गरी उता भियतनाममा अमेरिकी साम्राज्यवादले हमला गर्दा नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले त्यतिखेर पनि एक्लैले लडे। र आज एक्लै लड्दा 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 आज बुझ्नुहोस्, आज हेरौँ एमसीसीमा, एसपीपीमा, नागरिकता विधेयकमा पनि नेपाल मजदुर किसान पार्टी एक्लै लड्दैछ। किन यसरी भयो? अरू पार्टीहरू कता हराए? अरू पार्टीका नेताहरूको देशभक्ति, राष्ट्रवाद, तथाकथित राष्ट्रवाद कहाँ के भयो? कसरी खरानी भयो? किन बोल्ने तागत राखेनन्? यो प्रश्नको जवाफ अब हामी सबैले सोध्न आवश्यक छ। किन नेपाल मजदुर किसान पार्टी एक्लै पर्यो? यस विषयमा अब हामीले छानबिन, अनुसन्धान, सोधखोज अब हामीले गर्न आवश्यक छ। हुँदा हुँदा हेर्नुहोस् त, यो निर्वाचनमा पनि सारा आफूलाई ठुला बडा ठान्ने राणा साहेब ठान्ने पार्टी र तिनीहरूका नेताहरू गठबन्धन भन्दै तिनीहरू अगाडि आए। तर प्रजातन्त्रको खातिर, गणतन्त्रको खातिर, नेपाली जनताको इज्जतको खातिर नेपाल मजदुर किसान पार्टीले यो निर्वाचनमा पनि हिजोका आन्दोलन सङ्घर्षमा चाहिँ यो निर्वाचनमा पनि एक्लै लड्ने हिम्मत गर्यो। तागत छ एमाले, माओवादी, कांग्रेससँग। प्रजातन्त्रमा भनेको एउटा पार्टीको अलग झण्डा हुन्छ, एउटा पार्टीको अलग सभापति या अध्यक्ष हुन्छ, एउटा पार्टीको अलग घोषणा पत्र हुन्छ, एउटा पार्टीको अलग उद्देश्य हुन्छ, एउटा पार्टीको अलग दर्शन हुन्छ। अनि जब दर्शन, सिद्धान्त, विचार मिल्दैन, उद्देश्य मिल्दैन, के अब घोषणा गर्नु पर्यो कि नभए माओवादी र कांग्रेस अब एउटै पार्टी भयो भनेर के घोषणा गर्नु पर्यो कि नभए त्यो गठबन्धन झुट्टा हो, विश्वासघात हो, जनघात हो। आँट हुनुपर्ने
तिनीहरूसँग एक्लै एक्लै लड्ने नेपाल मजदुर किसान पार्टीले जस्तै। अनि उता ओलीजी हुनुहुन्छ, अहिले त एमाले भन्दा रहेनछन्, अहिले आलोचकहरू के भन्दा रहेछन् भने कमाले, कमल थापाको माले। हेर्नुस् त बिचोक, एमालेको राष्ट्रवाद कता हरायो, एमालेको माले मार्क्सवाद लेनिनवाद कता हरायो, त्यही कामरेड कमल थापासँगै बेचेको हो। अब कमल थापालाई कामरेड भन्ने लाज लाग्नुपर्ने यी ओली र कम्पनीलाई। दाजुभाइ दिदीबहिनीहरू, यस विषयमा पनि हामीले प्रश्न तेर्स्याउन आवश्यक छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो प्रजातन्त्रको नाउँमा, समृद्धिको नाउँमा, सुखी नेपालीको नाउँमा हाम्रो मत किन्ने अनि तिनीहरू फेरि सिंहदरबारमा पसेर हामीलाई दास तुल्य व्यवहार गर्ने, हामीलाई नेपाली जनतालाई झन् कमजोर पार्दै लाने यिनीहरूको यो जुन किसिमको षड्यन्त्र छ, लामो भयो, हामीले देख्यौँ, बेहोर्यौँ। अब आइन्दा त्यसलाई लम्ब्याउनु हुँदैन, अब त्यसलाई हामीले टुङ्ग्याउनु पर्छ। एमाले माओवादी कङ्ग्रेसको ब्रह्मलुट अब टुङ्ग्याउनु पर्छ, देशघात अब टुङ्ग्याउनु पर्छ, तिनीहरूको विश्वासघात अब योभन्दा बढ्ता हामीले जोड्नु थप्नु हुँदैन। त्यसकारण मङ्सिरको 4 गते हामी सबै, हिजोसम्मको एमाले थियौँ, कोही कङ्ग्रेस माओवादी राप्रपा थियौँ, त्यो भइगयो, त्यो छोडिदिउँ। हिजोको कुरा, हिजोको परिस्थिति नै बेग्लै थियो, हिजोको अवस्था बेग्लै थियो। तर एमसिसी अहिले आयो, एसपिपी आउँदैछ, नागरिकता विधेयक लगायतको यो स्थितिमा हामी सबैले अब हिजोका कुराहरूतिर भन्दा पनि आजको कुरामा हामी लागौँ। मङ्सिर 4 गते हामी सबैले एकजुट भएर, एक मनले हामी सबैले 4 वटा मतपत्रमा मादल चिन्हमा मतदान गरौँ, नेपाल मजदुर किसान पार्टीलाई जिताउँ, नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जिताउँ। त्यो जित केवल नेमखिपाको जित हुने छैन, त्यो जित हामी सबै काम गरी खाने जनताको जित हुनेछ। त्यो जित हामी सबै देशलाई अत्यन्त माया गर्ने, मनैदेखि माया गर्ने देशभक्तहरूको जित हुनेछ। अनि त्यो मादलको जित भनेको देशघातीहरूको हार हुनेछ, अमेरिकी साम्राज्यवाद र भारतीय दलालहरूको पराजय हुनेछ। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।